समय आफ्नै गतिमा निरन्तर चलिरहन्छ। प्रधान सेनापति महारथी पूर्णचन्द्र थापाको नेतृत्वको पहिलो आधार वर्ष। दोस्रो कार्यान्वयनको वर्ष आजबाट सकिँदैछ। परिवर्तनभन्दा बाहेक सबै स्थिर हुन्छ भने चाहिँ गएका 2 वर्षमा अनेकन परिवर्तनहरू भएका छन्। परिवर्तनसँगै भएका प्रगतिहरू भविष्यका लागि पनि मार्गदर्शक हुने विषय नेपाली सेनाको लागि महत्त्वपूर्ण छ। राष्ट्रिय सुरक्षालाई मजबुत बनाउनका लागि नेपाली नागरिक, नेपाली सेना र नेपाल सरकारका सबै निकायहरू एकबद्ध हुनु नितान्त जरुरी छ। परिमार्जित राष्ट्रिय सुरक्षा नीति, त्यसको कार्यान्वयन योजना, प्रतिरक्षा नीति लगायतको कार्य सम्पादन राष्ट्रिय सुरक्षाका आधारभूत पक्षहरू हुन्। राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय नेपाल सरकारको उच्च प्राथमिकता प्राप्त कार्यक्रमहरूका रूपमा अघि बढ्नु आफैमा उल्लेखनीय उपलब्धि हो। राष्ट्रिय सुरक्षा, विकास र समृद्धिका रणनीतिहरू निर्माणमा सुरक्षा विज्ञहरू थिङ्क ट्याङ्कलाई एकै मञ्चमा ल्याउनका लागि यस विश्वविद्यालयले खेल्ने भूमिकाले राष्ट्रकै भविष्यमाथि विश्वस्त हुने आधार प्राप्त भएको छ। यसैगरी सर्वे तथा सीमा अनुगमन निर्देशनालयको स्थापनाले आफ्नो भूगोलको रक्षा गर्न संस्थागत व्यवस्था सुनिश्चित भएको छ भने भविष्यका चुनौतीहरू सम्बोधन गर्न सक्षम, सबल र सुदृढ नेपाली सेना निर्माणका लागि नेपाली आर्मी भिजन 2030 पनि स्वीकृतिको क्रममा रहेको छ। यसैगरी राष्ट्रिय एकता मजबुत बनाउनका लागि सुरु गरिएका इतिहासको संरक्षण, सम्वर्धन र प्रवर्धन सम्बन्धी एकीकरण मार्ग कार्यक्रमले पनि राष्ट्रिय सुरक्षामा महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। नेपाली सेनाको लडाई लड्ने क्षमता अभिवृद्धि गर्ने कार्यमा लिएका लक्ष्यहरूमा भएका अपेक्षाकृत सुधारका कार्यहरूले नेपाली सेनाको अपरेसनल प्रभावकारिता अभिवृद्धि भएको छ। अपरेसनल कमान्डको अवधारणा निर्माण, युनिटहरूमा एकत्वपन, भातृत्वपन तथा जुनियर लिडरसिप विकासमा भएको गुणात्मक परिवर्तनले युनिटहरूको अपरेसनल क्षमता अवधारणात्मक रूपले अभिवृद्धि भएको छ। त्यस्तै आधुनिक व्यक्तिगत हतियारहरूको प्राप्तिले सब युनिट तहको फायर पावर अभिवृद्धि, हवाई तथा जमिनी मोबिलिटी बढ्नु, विशेष अपरेसन फौजको जिम्मेवारी विभाजनका अलावा इन्टेलिजेन्स कोर, इन्जिनियर्स कोर, सिग्नल र कम्युनिकेसन कोर आदिमा भएको परिमाणात्मक क्षमता विकासले पनि नेपाली सेनाको क्षमता बढेको छ। यसरी अवधारणात्मक र परिमाणात्मक रूपमा भएको क्षमता अभिवृद्धिले नेपाली सेनाको लड्ने क्षमता विश्वसनीय भएको छ। कुनै पनि सेनाको अपरेसनल लगायतका विभिन्न गतिविधिहरूको सफलता सबल बन्दोबस्तीमा आधारित हुन्छ। नेपाली सेनाको बन्दोबस्ती पक्षलाई सबल र विकेन्द्रित बनाउनका लागि क्षेत्रीय बन्दोबस्ती डिपोहरूको स्थापना गर्ने अवधारणा कार्यान्वयन पश्चिम बन्दोबस्ती बेस औसिलानगरको स्थापनासँगै सुरु भइसकेको छ। फिल्ड फर्मेसन तथा युनिट्सहरूलाई सहज बन्दोबस्ती र सम्भार सहयोग उपलब्ध गराई अपरेसनल क्षमता अभिवृद्धि गर्ने लक्ष्य सहित कोर अफ लजिस्टिक्स अन्तर्गत स्थापना हुँदै जाने यस प्रकारका 3 वटा क्षेत्रीय डिपोहरूले नेपाली सेनाको अपरेसनल क्षमता अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। विशेष गरी प्रोडक्सन र प्रोक्योरमेन्टबाट प्राप्त बन्दोबस्ती सामग्रीहरू, पृतनाहरू र अन्तर्गतका बाहिनी, गण र गुल्महरूलाई सहज तवरले स्थान विशेषमा नै उपलब्ध हुने अवस्था सृजना भएको छ। यस्तै उपलब्ध सामग्रीहरू प्राप्तिका लागि
लजिस्टिक्स डिजिटाइजेसन मार्फत सबै युनिटहरूले माग स्वीकृति र शीघ्र प्राप्तिको व्यवस्था भएको छ। त्यसैगरी सम्बन्धितले आफ्नो व्यक्तिगत इस्युका सामग्रीहरूको अवस्था आफैले हेर्न सक्ने व्यवस्था पनि भइसकेको छ। विशेष गरी सैनिक सामग्रीहरूमा नेपाली सेनालाई आत्मनिर्भरता उन्मुख बनाउनका लागि थालिएका एक्सप्लोसिभ्स, वेब इक्विपमेन्ट र बुट उत्पादन गर्ने कारखानाको स्थापनाले आत्मनिर्भरताका अन्य क्षेत्रहरू पनि पहिचान गर्ने बाटो खोलिदिएको छ। राशनमा भएको स्तरोन्नति, विशेष गरी शाकाहारी राशनको व्यवस्था, शुद्ध खानेपानीका लागि ब्यारेकहरूमा वाटर ट्रिटमेन्ट प्लान्ट, बेकरी मसिन, राइस स्टिमर आदिको वितरणले राशन स्तरोन्नतिमा उल्लेख्य सुधार भएको छ भने मट्टीतेलको ठाउँमा ग्यासको प्रयोगले भान्साको सफाई र स्वास्थ्यमा राम्रो सुधार भएको छ। ब्यारेक घरको स्तरोन्नतिको कार्यक्रम अन्तर्गत गत 2 वर्षमा निर्माण भएका 279 भौतिक संरचनाहरू, बर्दिवासमा क्यान्टोनमेन्ट निर्माणको सुरुवात, दीर्घकालीन सोचसहितको ब्यारेक घर निर्माणका लागि गुरु योजना निर्माण जस्ता कार्यमा लिएका पहल कदमीले भौतिक संरचना निर्माणतर्फ दीर्घकालीन गुणस्तरीयताको आधार तयार भएको छ। सकल दर्जाको जिम्मेवारी वहन गर्ने क्षमता अभिवृद्धि गर्नका लागि भन्ने अवधारणात्मक दृष्टिबाट शिक्षा र सैनिक तालिमतर्फ महत्त्वपूर्ण पहल कदमीहरू विगत 2 वर्षमा लिएको छ। सैनिक तालिम तथा डक्ट्रिन महानिर्देशनालयले सैनिक तालिम तथा शिक्षालाई थप व्यवस्थित र गुणस्तरीय बनाउन तालिम डक्ट्रिन पुनरावलोकन, आर्मी म्यानुअल्स तथा इन्स्टिट्युसनल प्रेसीहरूको व्यवस्था, डिसिजन मेकिङ टुल्सको व्यवस्था, आवश्यकता अनुसार विभिन्न तालिमहरूको सिलेबस पुनरावलोकन, उपयुक्त समयावधिमा नै तालिम सञ्चालन गर्ने गरी उपयुक्त योजनाहरू र तालिमसँग सान्दर्भिक विषयहरूमा नीतिगत व्यवस्था गर्ने कार्यहरू गरिरहेको छ। श्री सैनिक तालिम तथा डक्ट्रिन महानिर्देशनालयले नेपाली सेनामा कम्ब्याट आर्म्स, कम्ब्याट सपोर्ट तथा कम्ब्याट सर्भिस सपोर्ट अन्तर्गत सम्पूर्ण फौजहरूको वृत्ति विकास तथा पेशागत क्षमता अभिवृद्धि गर्न विभिन्न तालिमहरू सञ्चालन गर्दै आइरहेको छ। आर्थिक वर्ष 2076-77 मा यस महानिर्देशनालयले तय गरेका तालिमसँग सम्बन्धित विभिन्न नीतिगत व्यवस्थाहरू र केन्द्रीकृत रूपमा आर्मी म्यानुअल्स र प्रेसिजहरूको प्रकाशन साथै इनोभेटिभ ट्रेनिङ इनिसिएटिभ्सहरूबाट सकल दर्जाको पेशागत प्रभावकारिता तथा कार्यक्षमता वृद्धि हुने विश्वास लिइएको छ। पदिक तथा बिल्लादारहरूको नेतृत्व क्षमता अभिवृद्धि तथा विकासका लागि जेसिओ तथा एनसिओ एकाडेमी स्थापना गर्ने तयारी भएको छ। सकल दर्जाको क्षमता विकासमा अध्ययन गर्ने र लेख्ने बानीको विकासका लागि प्रोफेसनल रिडिङ लिस्ट र लिडर्स रिडिङ कलेक्सनको कार्यक्रमले भविष्यसम्म प्रभाव पार्ने देखिन्छ। आइओ, टिओ, जिटिओ तालिम, एएससीएससी तालिमको सुरुवात महत्त्वपूर्ण पहल कदमीहरू हुन्। यसैगरी सकल दर्जालाई शिक्षित बनाउनका लागि नो योर आर्मी र सबैभन्दा पहिला सिपाही जस्ता कार्यक्रमहरूले समान बुझाइको आधार तयार गरी सबैलाई आफ्ना जिम्मेवारी पूरा गर्न सक्षम बनाएको छ। व्यक्तिगत तर्फ मात्र होइन, सामूहिक तालिम र अभ्यासको क्षेत्रमा पनि नयाँ किसिमको सुरुवात भएको छ, जस्तै कमान्ड तहको अभ्यास, कम्युनिकेसन अभ्यास, बन्दोबस्ती अभ्यास आदि। यसले युनिट र फर्मेसनको लड्ने क्षमता विकासमा मुख्य टेवा दिएको छ। यी सबै तालिम र अभ्यासहरू सञ्चालन गर्नका लागि इन्स्ट्रक्टर पुल निर्माणको अवधारणाले तालिम तथा अभ्यासहरूलाई गुणस्तरीय र उपलब्धिमूलक बनाउन भूमिका खेल्ने विश्वास लिइएको छ। संगठनको सञ्चालन र व्यवस्थापन पक्षलाई प्रभावकारी बनाउनका लागि प्रधान सेनापति कमान्ड मार्ग निर्देशन 2075 मा राखिएका लक्ष्यहरू जनशक्ति व्यवस्थापनतर्फ केन्द्रित छन्। सैन्य र अधिकृतको भर्नामा गुणस्तरीयता र पारदर्शिता हासिल गरिएको छ। भर्ना प्रक्रियामा थप सरलता ल्याउनको लागि
प्रादेशिक भर्ना केन्द्र प्रदेश नम्बर 1 र प्रदेश नम्बर 5 मा स्थापना भएको छ। सरुवा, बढुवा, कार्ज, अवसर, दण्ड आदिको सही र सन्तुलित व्यवस्थापनका लागि निर्माण गरिएका नीति नियम, कार्यविधि र निर्देशिकाहरूले सकल दर्जाको अपेक्षा व्यवस्थापन तथा आआफ्नो वृत्ति विकासमा पारदर्शिता र क्षमता योग्यताको आधार स्थापित हुनु भविष्यका लागि सुखद विषय हो भन्न सकिने अवस्थामा अहिले नेपाली सेना पुगेको छ। यसैगरी संगठन सञ्चालनका लागि आवश्यक विभिन्न संरचनाको एडहक स्थापना जस्तै कमान्ड हेडक्वार्टर, साइबर सेल, मुखगन शाखा, ओभरसाइट सेल आदिले नेपाली सेनाको सञ्चालनमा महत्त्वपूर्ण भूमिका खेलेको विदितै छ। विशेष गरी योग्य र सक्षम युवाहरूको नेपाली सेनातर्फ आकर्षण बढाउनका लागि ल्याइएको जोइन नेपाली आर्मी कार्यक्रम अन्तर्गतका चाहना टेलिचलचित्र, सेनाप्रति आकर्षण बढाउने पोस्टर, पाम्पलेट तथा कार्डहरू तयार गरी पृतना हेडक्वार्टर, स्वास्थ्य सेवामा नेपाली सेनाको योगदान नामक डकुमेन्ट्री लगायतका नेपाली सेनाले पुर्याएको विभिन्न योगदान सम्बन्धमा वृत्तचित्रहरू तयार गरी प्रचार प्रसार गरिएको छ। संगठनलाई थप व्यवस्थित र सुदृढ गर्न विभिन्न किसिमका निर्देशिकाहरू जारी गरिएको छ। कानुनी प्रावधान, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रचलन, संगठनको आवश्यकता र क्षमता अनुसार प्रशासकीय तथा व्यवस्थापकीय कार्यहरूलाई प्रभावकारी रूपमा सम्पादन गर्न आवश्यक कानुनी आधारको रूपमा विगत 2 वर्षमा प्रधान सेनापतिको कमान्ड मार्गनिर्देशन तथा निर्देशन बमोजिम विभिन्न 43वटा कार्यविधिहरू तथा 60वटा निर्देशिकाहरू तयार गरिसकिएका छन्। सैनिक सेवा नियमावली 2069ले दिएको अख्तियारी तथा प्रधान सेनापतिको निर्देशन बमोजिम संगठनको कार्यात्मक पक्षहरू जसलाई हामीले सेनामा G1 देखि G9 सम्मका पक्षहरू भन्ने गर्दछौँ, ती सबैलाई सम्बोधन हुने गरी बनाइएका यी कार्यविधि तथा निर्देशिका सङ्ग्रहहरूलाई अबको केही दिनमा नै नेपाली सेनाका सबै सैनिक इकाइहरूमा वितरण गर्ने योजना रहेको छ। साथै नेपाली सेनाको वेबसाइटमा समेत यसलाई आर्काइभ गरेर अभिलेखीकरण गर्ने पनि हाम्रो योजना रहेको छ। नेपाली सेनाको साङ्गठनिक संरचना र व्यवस्थापनलाई सन्तुलित र प्रभावकारी बनाउने मार्गनिर्देशन अन्तर्गत सैनिक आर्थिक प्रशासन विभागलाई बजेट अनियमितता गतिविधिमा शून्य सहनशीलता अपनाउन भएको निर्देशन पूर्ण रूपमा पालना भएको पाएको छु। महालेखा परीक्षकको 57औं वार्षिक प्रतिवेदनलाई विश्लेषण गर्दा नेपाली सेनाको आर्थिक वर्ष 2075-76 को आर्थिक कारोबारको लेखा परीक्षणमा असुल उपर गर्नुपर्ने बेरुजु र नियमित गर्नुपर्ने दुवै बेरुजु शून्य पाएकोले मैले प्रधान सेनापतिज्यूको बजेट अनियमितता गतिविधि शून्य सहनशीलताको निर्देशन पूर्ण रूपमा पालना भएको पाएको छु। प्रधान सेनापति त्रैमासिक रोल कल हरेक 3-3 महिनामा र सिपाहीका साथ प्रधान सेनापति कार्यक्रम सकल दर्जाको समस्या र गुनासो सुन्न महत्त्वपूर्ण संयन्त्रका रूपमा स्थापित भएको छ। यसले फौज र कमान्डरहरूको बीचमा प्रत्यक्ष अन्तर्क्रियाको वातावरण सृजना भएको छ, जुन संगठन सुधारको लागि पहिलो आवश्यकता हो। डिजिटाइजेसनको विस्तार र यसको प्रयोग गर्ने क्षमता जुन किसिमले विकास भएको छ, यसलाई त नेपाली सेनाको आधुनिकीकरण तर्फको यात्राको आरम्भको रूपमा लिन सकिन्छ। 21औं शताब्दीको प्रविधिको विकास र त्यसको प्रभावले हाम्रो क्षमतामा गुणात्मक विकास हुने कुरा हामीले सधैँ ख्याल राख्नु पर्दछ। एकीकरण मार्ग कार्यक्रम अन्तर्गत बारामा एकीकरण स्मारक पार्क, सिन्धुलीगढीमा युद्ध सङ्ग्रहालय, पाल्पा दरबारमा ऐतिहासिक शस्त्र अस्त्र कक्ष निर्माण तथा विभिन्न गढ किल्लाहरूको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने कार्यमा लिएका पहल कदमीहरूमा स्थानीय जनताको साथ र सहयात्रा आफैमा ठूलो उपलब्धि हो। नेपाली सेनाका उत्कृष्ट अभ्यासहरूको सङ्गालो बेस्ट प्र्याक्टिसेस एयरबुक 2076 प्रकाशन गरी
वितरण गरिएको छ। अब यी बेस्ट प्र्याक्टिस आफ्नो निकायहरूमा क्रमिक रूपमा कार्यान्वयन गर्दै लैजाने जिम्मेवारी हामी सबैको हो। नैतिकता र सदाचार नेपाली सेनाको आधारमा आधारित नेतृत्व संवाद कार्यक्रम र सैनिक आचार संहिता सप्ताह नेपाली सेनाको वार्षिक क्यालेन्डरमा नै पर्वको रूपमा स्थापित भइसकेको छ। यसले सकल दर्जाको चरित्र निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। प्रकृति र पर्यावरण संरक्षणमा नेपाली सेनाको योगदान महत्त्वपूर्ण रहँदै आएको छ। निकुञ्ज सुरक्षाको जिम्मेवारीबाट माथि उठ्दै संस्थागत रूपमा नै सुरु भएको सफा हिमाल कार्यक्रम, सफा ताल र नदी कार्यक्रम, गो ग्रिन कार्यक्रम अन्तर्गत एक सिपाही एक फलफुल बिरुवा अभियानले प्रकृति र पर्यावरण संरक्षणमा कोसे ढुङ्गाको काम गर्ने देखिन्छ। विपद व्यवस्थापन क्षमतामा गुणात्मक क्षमता विकास भएको छ। आवश्यक स्रोत साधनको उपलब्धता, विपद प्रतिकार्यका लागि विपद व्यवस्थापन गणहरू तथा सबै युनिटहरूको दक्षता विकास आदि कारणले गर्दा नेपाली सेनाले आफूलाई जनताको विपदमा निकटको साथ दिँदै आएको छ। स्थानीय स्तरसम्म सेनाको पहुँच बढाउन तराईका 20 जिल्लाहरूमा नागरिक सैनिक अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनु र नेपालीका अतिरिक्त भोजपुरी, मैथिली र अवधी भाषाहरूमा देशभरका 234वटा FM स्टेसनहरूबाट सैनिक रेडियो कार्यक्रम प्रसारण गरिँदै आएको छ। नागरिक सेना सहयोग कार्यक्रम अन्तर्गत 19वटा क्विक इम्प्याक्ट प्रोजेक्टहरू निर्माण सम्पन्न गरी हस्तान्तरण गर्ने क्रममा रहेको छ। सेना र सञ्चार माध्यम बीच आपसी समझदारी अभिवृद्धि गर्न कफी विथ COAS, रक्षा संवाददाता अभिमुखीकरण कार्यक्रम तथा मिडिया कर्मीसँग भेटघाट कार्यक्रमहरू सञ्चालन भएको छ। राष्ट्रिय सेवा दलका एलुमनाई तथा क्याडेटहरूलाई नेपाली सेनाका गतिविधिहरूमा सहभागिता बढाउन नीतिगत व्यवस्थाको लागि विद्यमान ऐन, नियम तथा विधान परिमार्जन गरी प्रक्रियाको सुरुवात गरिएको छ। शान्ति कार्यमा क्षमता अभिवृद्धि गर्ने लक्ष्य अन्तर्गत 1 पदेकगण र 3 गुल्म एसेसमेन्ट एन्ड एडभाइजरी भिजिट सम्पन्न भएको छ। यसै गरी वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रलाई सेन्टर अफ एक्सिलेन्सको रूपमा विकासको कार्य थालनी गरिएको छ, जस अन्तर्गत युनाइटेड नेसन्स स्टाफ अफिसर्स कोर्स र प्री डिप्लोइमेन्ट ट्रेनिङ तालिमको युनाइटेड नेसन्स हेडक्वार्टर इन्टिग्रेटेड ट्रेनिङ सर्भिसबाट मान्यता प्राप्त भएको छ। यसका साथै विश्वव्यापी महामारी कोभिड-19 विरुद्धको राष्ट्रिय लडाईँमा नेपाली सेनाले पुर्याएको योगदानको आम नागरिकको तर्फबाट धेरै प्रशंसा भएको छ। नेपाली आर्मीलाई धेरै धेरै धन्यवाद, यहाँसम्म ल्याइदिनु भयो। जति धन्यवाद भने पनि कमै हुन्छ। आगामी दिनमा पनि यस्तै हामी जस्तो पीडितहरूलाई उद्धार गर्न सकुन् होइन, नेपाली आर्मीले गरेको छ, अझै आगामी दिनहरूमा पनि गरोस्। एकदम खुसी, नेपाली आर्मीले यति गर्यो, राम्रो गर्यो, धेरै राम्रो गरिराख्यो। हामी यसरी सकुशल आउन पाइयो इराक जस्तो ठाउँबाट, धेरै खुसी छौँ हामीहरू। अहिले कोरोनाको मान्छे लिन चाइना जानु पर्दाखेरि अरू जान तयार भएन, सेना जानु पर्यो, ऊ तयार हुन्छ। हिजो अस्ति त्यहाँ धुलीखेलमा बितेको महिला कोही तयार छैन, त्यसमा सदगत गर्नलाई छुन कोही तयार छैन। नेपाली सेनाले मैले गर्छु भन्यो र 2जना स्काउटिङ, उनीहरूले स्काउटहरूले हामी गर्छौँ भने। वीरतामा पनि संसारले इज्जत गरेको, शान्तिको निम्ति बुद्धको पनि उसले के अरे बयान गरेको। मेरो देशको स्वतन्त्रताको प्रहरी सेना हो। मुख्य रूपमा क्वारेन्टिन निर्माण र व्यवस्थापन, स्वास्थ्य उपचार सेवा, स्वाब सङ्कलन, सीमा नाका र एयरपोर्ट हुँदै स्वदेश फिर्ता हुने नेपाली नागरिकहरूको व्यवस्थापन, स्थानान्तरणको सम्पूर्ण प्रक्रिया सब व्यवस्थापन कार्यमा खेलेको भूमिका महत्त्वपूर्ण रहेका छन्।
आम नागरिकलाई प्राकृतिक विपदका दौरान खोज, उद्धार र राहत वितरण कार्यमा समेत नेपाली सेनाले सक्दो सहयोग पुर्याएको छ। नेपाली सेनाले विभिन्न प्रसङ्गहरूमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। राष्ट्रियता, स्वाधीनता, क्षेत्रीय अखण्डता, सार्वभौम सत्ताको रक्षा गर्ने कुरा मात्रै होइन, विकास निर्माणका कामहरूमा पनि उसले संविधानले गरेको व्यवस्था अनुरूप, सरकारले गरेको निर्णय अनुसार नेपाली सेनाले महत्त्वपूर्ण ढङ्गले भूमिका खेल्दै आएको छ। कोभिड-19 विरुद्धको लडाईँमा भविष्यमा समेत आम नागरिकले नेपाली सेनाको तर्फबाट ठूलो अपेक्षा राखेका छन्। नेपाली सेनाको वेलफेयर भिजन 2030 तयार भई शिक्षा, स्वास्थ्य, सिप तथा स्वरोजगार र सुविधा तथा सहुलियततर्फ अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। अल्पकालीन तर्फका सबै कार्यक्रमहरू सुरु भइसकेका छन्। मुलुकभरिका 70 जिल्लाहरूमा जम्मा 205 वटा विद्यालयहरूसँग इम्प्यानल सम्झौता गरिएको छ। प्रदेश नम्बर 2 स्थित बर्दिवासमा सैनिक महाविद्यालय निर्माण हुने क्रममा रहेको छ भने सैनिक आवासीय महाविद्यालय भक्तपुरमा BBA र BSc माइक्रोबायोलोजीको अध्यापन सुरु भएको छ। साथै श्वेत तारा मोन्टेश्वरी विद्यालयको निर्माण सम्पन्न भएको छ। सैनिक सन्तति प्राविधिक शिक्षण सहुलियत कर्जा 2075 अनुसार हालसम्म 334 जना हिताधिकारीहरूलाई करिब रु 35 करोड 96 लाख कर्जा सिफारिस गरिएको छ। व्यवस्थापन कानुनमा स्नातक तह र सोभन्दा माथि एवं चार्टर एकाउन्टेन्सी वा यस्तै प्रकारका पेशागत योग्यता अध्ययनलाई समेत अधिकतम रु 15 लाखसम्म कर्जा उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। लमजुङ जिल्लाको बगाले गाउँ बेसी सहरमा कृषि फार्म सहितको तालिम केन्द्र निर्माण भएको छ भने CTEVT-बाट सम्बन्धन प्राप्त गरी नेपाली सेना व्यावसायिक कृषि तथा पशुपालन तालिम केन्द्रमा तालिम सञ्चालन भइरहेको छ। इटहरी, पोखरा र नेपालगञ्जमा सैनिक अस्पतालको सेवा शुभारम्भ गरी हाल स्तरोन्नतिको क्रममा रहेको छ भने बर्दिवास र धनगढीमा छिट्टै सञ्चालनमा आउने क्रममा रहेका छन्। हिताधिकारीहरू बसोबास गरेकै क्षेत्रमा विशेषज्ञ उपचार सेवा उपलब्ध गराउने उद्देश्यले हस्पिटल इम्प्यानलमेन्ट कार्यक्रम सञ्चालन गरिनुका साथै विराट मेडिकल कलेजसँग सहमति पत्रमा हस्ताक्षर गरी सेवा प्रारम्भ गरिएको छ। उत्कृष्ट भूतपूर्व सैनिक सम्मान कार्यक्रम अन्तर्गत वार्षिक रूपमा सेना दिवसको अवसरमा समाजको महत्त्वपूर्ण सदस्यका रूपमा उत्कृष्ट योगदान दिने अवकाश प्राप्त सैनिकहरूलाई पुरस्कृत र सम्मानित गरिँदै आएको छ। जङ्गी अड्डामा स्थापित नेपाली सेना सुपथ मूल्य क्यान्टिनलाई यसै वर्ष पृतना तहसम्म र आगामी वर्ष युनिट तहसम्म विस्तार गर्ने योजना रहेको छ। व्यावसायिक तालिम केन्द्र मार्फत सञ्चालन हुने विभिन्न सिपमूलक तालिमहरूलाई 2076 सालदेखि विभिन्न पृतना स्तरमा तालिम प्रदान गरिँदै आएको छ। नम्बर 5 प्रदेश कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा सञ्चालन भएको भूतपूर्व सम्मेलन तथा स्वास्थ्य शिविरहरूमा 9,959 अवकाश प्राप्त सकल दर्जाहरूको सहभागिता रहेको तथा विशेषज्ञ डाक्टरहरू सहित सञ्चालित स्वास्थ्य शिविरमा 16,707 जनालाई उपचार सुविधा प्रदान गरिएको थियो। आर्थिक राहत सम्बन्धी कार्यक्रम विस्तार योजना 2076 अनुसार पहिलो चरणमा सहयोगीको आवश्यकता पर्ने अपाङ्गता भएका हिताधिकारीहरूलाई सेवा निवृत्ति भरणपछि मासिक रु 10,000 सहयोगी भत्ताको व्यवस्था गरिएको छ। सैनिक कल्याणकारी कोषका विभिन्न गतिविधिहरूको बारेमा सुसूचित गर्न मोबाइल एप्लिकेसन विकास गरी कार्यान्वयनमा लैजान लागि छ। यसरी कल्याणकारी कार्यमा भएको बढोत्तरीले सकल दर्जाको हौसला उच्च हुँदै गएको अनुभव गर्न सकिन्छ। हरेक राम्रा परिवर्तनहरूले संगठनको सुदृढीकरण र विकासमा
मजबुत आधार स्तम्भ खडा गरिदिएको छ। यस क्रममा आउने चुनौतीहरूलाई अवसरको रूपमा प्रयोग गर्दै सङ्गठनलाई उदाहरणीय बनाउँदै लैजानुपर्छ। हामी सबै वीर सिपाहीहरू हौँ। लडाइँ हाम्रो परीक्षा हो, अर्को एउटा लडाइँ। अन्तिम नै किन नहोस् तर उत्कृष्ट होस्।